मलाई केही दिनदेखि एउटा प्रश्न मनमा उब्जिराखेको छ। एउटा प्रश्न उब्जिएको थियो कि अहिले जुन प्रधानमन्त्रीले यत्रो प्रचण्ड बहुमत 2/3 बहुमत हुँदाहुँदै पनि के कस्तो खण्ड खातिर भयो र संसद विघटन गरेर निर्वाचनमा जान पर्यो भन्ने मनमा प्रश्न त उठिरहेको। जे भनिरहनु भएको छ प्रधानमन्त्रीले अथवा उहाँको पार्टीले त्यसलाई मैले सहजताका साथ लिन सकिरहेको छैन। किनभने संसदमा स्पष्ट बहुमत थियो, संसदीय दलभित्र उहाँलाई यदाकदा अप्ठ्यारो पारेको भनिएको भए पनि आधिकारिक रूपमा त्यो भइसकेको थिएन। यहाँसम्म पनि बडा हास्यास्पद छ कि यत्रो लडाभाती भइसकेर निर्वाचन आयोगले समेत भनिरहेको छ कि तपाईहरु फुट्नु भएको हो कि जुट्नु भएको हो भनिरहेको छ। यस सन्दर्भमा प्रधानमन्त्रीले लिएको कदमको राजनीतिक आधार हो भने यो दल फुटेको छैन। यो दलको स्पष्ट बहुमत संसदमा छ। अपोजिसनले यसको राजीनामा मागिरहेको छैन भन्दा हामी नेपाली जनता यो के खेलामा पर्यौं, कस्तो परिस्थिति हो, यस सन्दर्भमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नु भएको कुरासँग यो मिल्छ कि मिल्दैन भन्ने बारेमा मैले धेरै ठाउँमा बोली पनि सकेको छु, लेखी पनि सकेको छु। यो अनलाइन खबरसँग कुरा गर्दाखेरि अर्को पत्रिकामा भनेको वा लेखेको कुरालाई म उद्धरण गर्न चाहन्न, तर मैले आफ्नो विचारहरू स्पष्ट गरिसकेको छु। यो तुलनात्मक छ कि छैन, समानान्तर छ कि छैन। तर अहिले केही समयदेखि सर्वोच्च अदालतमा संसद विघटनको चर्चा परिचर्चा मुद्दा परि पनि रहेको छ। धेरै मानिसहरूले यसलाई विचाराधीन भनेर चाहिँ राजनीतिक नेतृत्वहरू पन्छिने गरेको, अनुकूलतामा पन्छिने, अनुकूलतामा बोल्ने गरेको हुनाले यसमा स्पष्ट इमानदारी पनि मैले देखिरहेको छैन। यहाँसम्म कि पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूले पनि बोलिसक्नु भएको छ र एउटा सामान्य नागरिकको हैसियतले, राजनीतिमा चासो राख्ने मान्छेको हैसियतले फेरि प्रश्न उठिरहेको छ कि यो संसद विघटन राजनीतिक प्रश्न हो कि संवैधानिक प्रश्न हो। मलाई के लाग्छ भने यो स्पष्ट रूपमा हामी एउटा लोकतन्त्रको सैद्धान्तिक कोरा विषयमा मात्रै चर्चा गरिरहेको छैनौं। हिजो विभिन्न आन्दोलनहरूबाट निर्माण गरिएको संविधान सभा जो चाहिँ बडा अनौठो इतिहास छ नेपालको सन्दर्भमा कि पहिलो संविधान सभाले आफूले भनेको काम समयमा गर्न सकेन र दोस्रो संविधान सभाबाट हामीले यो संविधान प्राप्त गरेका हौं। संविधान बनाउने सन्दर्भमा जुन किसिमको आन्दोलन भयो, जुन किसिमको मतान्तरहरू भयो, विभिन्न वर्ग, समुदाय, क्षेत्रले जुन किसिमको मागहरू राखेर यो संविधानलाई नेपाली समाजको अग्रगामी प्रगतिको निम्ति एउटा दस्तावेज तयार गर्यो, त्यसको पछाडि प्रशस्त राजनीतिक लेनदेन, राजनीतिक खिचातानी, मतमतान्तर, छलफलको आधारमा यो संविधान आएको। जे जस्तो संविधान आयो नेपाली जनताको ठूलो संघर्ष, बलिदान, त्यागबाट आएको कुरा आफ्नो ठाउँमा छँदैछ। यो संविधान बनाउने सन्दर्भमा संविधान किन चाहियो त हामीलाई भन्ने प्रश्न उठ्दाखेरि राजनीति कहिले पनि अराजक हुन सक्दैन। हो, मान्छेको विचार स्वच्छन्द हुन सक्छ, स्वतन्त्र हुन सक्छ, लोकतन्त्रको नाउँमा हामीहरूले आफूलाई लागेको कुराहरू गर्न सक्छौं, तर निश्चित समाजमा बसिसकेपछि समाजको परिधि र परिवेशलाई बाँध्नको निम्ति हामीले नियम कानुन बनाएका हौं। संविधान, नेपालको संविधान लोकतान्त्रिक संविधान हो। लोकतान्त्रिक विधि र प्रक्रिया मार्फत हामीले आफैलाई शासन गर्न बनाएको व्यवस्था भएको हुनाले अराजकता र लोकतन्त्रको बीचमा झिनो एउटा लाइन छ, लक्ष्मण रेखा छ। त्यही भएर कुनै समयमा डेमोक्रेसीलाई एरिस्टोटलले मोबोक्रेसी, मबबाट सञ्चालन हुने भनेको देखिन्छ। अहिले विश्वभरि जुन किसिमको लोकरिजाइ अथवा पपुलिजम भन्ने कुराहरू उठिरहेको छ त्यो लोकतन्त्रै हो। ट्रम्प निर्वाचितबाटै आएका थिए, कुन हालत अहिले अमेरिकामा भइरहेको छ देखिरहनु भएको छ। एर्डोगान, मोदी यिनीहरू लोकतान्त्रिक विधिबाट आए पनि लोकतन्त्रको परिधिलाई, संवैधानिक परिधिलाई चाहिँ मिचेर अगाडि बढेको देखिन्छ व्यक्तिगत नेतृत्व स्थापित गर्नेमा। त्यही भएर जनताको प्रत्यक्ष शासनको चाहना गर्ने मान्छेहरूले यदाकदा आफूलाई पपुलिस्ट, जनताको चाहना हो, निर्वाचनबाट हामी आएका हौं,
निर्वाचन नै सर्वोत्कृष्ट पद्धति हो भन्ने कुरा चाहिँ के हो भने लोक रिजाइ अथवा चाहिँ इङ्ग्लिसमा भन्दा पपुलिस्ट डेमोक्रेसीको कुरा हो। हामीले खोजेको के हो भने कन्स्टिट्युसनल डेमोक्रेसी हो। कन्स्टिट्युसनल डेमोक्रेसी भनेको हामी नागरिक, राज्य र राज्यले निर्माण गरेका संस्थाहरू जो जनताको अधिकारका लागि बनाइएका छन्, सुनिश्चितताका लागि बनाइएका छन्, सबै संस्थाहरू संविधानतः चलुन् ताकि लोकतन्त्र या प्रजातन्त्र भिडतन्त्रमा परिणत नहोस्। लोकतन्त्र भिडतन्त्रमा परिणत भयो भने त्यो अराजक हुन्छ। यसकारण हामीले खोजेको प्योर डेमोक्रेसी त हो, तर प्योर डेमोक्रेसीमा पनि अथवा स्पष्ट सुस्पष्ट सञ्चालित लोकतन्त्रको कुरा त हामीले गर्न खोजेको, तर हामीले संवैधानिक लोकतन्त्र खोलेको हो। यसका पछाडि मेरा केही दलिलहरू छन्। यसकारण अहिलेको विषय चाहिँ संवैधानिक हो भन्छु। हामी कसरी राज्य सञ्चालन गर्छौँ, आवधिक निर्वाचनमा कसरी बस्छौँ, राजनीतिक नेतृत्व निरङ्कुश हुन्छ कि अङ्कुश लाग्छ, त्यसमा हरेक संस्थाहरूको आफ्नो मर्यादाहरू कसरी स्थापित हुन्छ, नागरिकले राज्यसँग गर्नुपर्ने व्यवहार र अपेक्षा कस्तो हुन्छ, त्यो संविधानले तय गरेको छ। हाम्रो संविधान, हाम्रो मुलुकको संविधानमा संवैधानिक सर्वोच्चता छ हाम्रो व्यवस्थामा। अब म तपाईँहरूलाई यो 3वटा इक्जाम्पलबाट यो कुरा बताउँछु किन अहिले नेपालमा संवैधानिक लोकतन्त्र हो र संविधान छ र राजनीतिलाई संविधानले बाँधेको छ, नत्रै अराजक हुन्छ। फ्रेन्च रिभोल्युसनलाई हामीले रिपब्लिकन क्रान्ति भन्छौँ। त्यहाँ राज्य सर्वेसर्वा हुन्छ। राज्यको अगाडि राज्यको 3टा प्रिन्सिपलको आधारमा फ्रेन्च रिभोल्युसन बाँधिएको छ। इक्वालिटी, फ्रेटर्निटी, सोलिडारिटी, ऐक्यबद्धता, बन्धुत्व र तपाईको स्वतन्त्रता, लिबर्टीको आधारमा र इक्वालिटीको आधारमा 4वटा प्रिन्सिपलमा यो बाँधिएको छ। त्यही भएर राज्यको अगाडि कोही असमान हुँदैन, कसैको धर्म हुँदैन। त्यो रिपब्लिकन रिभोल्युसन हो। अमेरिकन रिभोल्युसन कन्स्टिट्युसनल रिभोल्युसन हो। त्यही भएर हरेक कुरा कन्स्टिट्युसनबाट सुरु हुन्छ र अहिले अमेरिकामा जुन वितण्डा मचियो, एउटा मान्छे, किनभने बेलायती उपनिवेशबाट मुक्त हुने सन्दर्भमा उनीहरूले जुन किसिमको संविधान निर्माण गरे, विभिन्न सङ्घहरूलाई जोडेर कन्फेडरेसनबाट फेडरेसन बन्ने क्रममा संवैधानिक सर्वोच्चताको कुरा गरे। तर के थियो भने त्यो ट्रान्जिसन अझै पुरा भएको रहेनछ। एउटा व्यक्ति आउने बित्तिकै संविधानमा खेल्ने बित्तिकै सेपरेसन अफ पावर, चेक्स एन्ड ब्यालेन्स, शक्ति पृथकीकरण, यो चाहिँ कुराहरूलाई मिचेर जाने बित्तिकै पनि समस्या हुने रहेछ। अर्को चाहिँ डेमोक्रेसी जो पपुलर डेमोक्रेसी हो, त्यो बेलायती डेमोक्रेसी हो, पार्लियामेन्ट्री डेमोक्रेसी, जहाँ जनताले सङ्घर्ष गरेर राजाबाट अधिकार लिए। कुनै समयमा भनिन्थ्यो, अहिले त साइन्स एन्ड टेक्नोलोजीको समय छ, बेलायती पार्लियामेन्टले स्त्रीलाई र पुरुषलाई स्त्री बाहेक अरू सबै बनाउन सकिन्छ भन्थ्यो। त्यो के हो भने संसदको सर्वोच्चता। संसदको सर्वोच्चता भनेको के हो भने राजनीतिक सर्वोच्चता। त्यो लिडरको, अब त्यो प्योर फर्म अफ पार्लियामेन्ट्री डेमोक्रेसी अथवा पिपुल्स सभर्निटी भएको सिस्टम, जनता सार्वभौम भएको सिस्टम संसारभरि कहीँ पनि छैन। गएको 200 वर्षदेखिको डेमोक्रेसीको, लोकतन्त्रको एक्सपेरिमेन्ट, प्रयोग चाहिँ तपाईको संवैधानिक तवरबाट भएको छ। हामी कसरी सङ्गठित हुने, हाम्रो जीवनको हरेक व्यक्तिको, समुदायको, समाजको आकाङ्क्षाहरूलाई कसरी प्राप्त गर्ने, त्यसको निम्ति एउटा साझा दस्तावेज बनाएर अथवा साझा एउटा अन्डरस्ट्यान्डिङ, कन्ट्र्याक्ट बनाएर, अर्को भाषामा भन्ने हो भने कन्स्टिट्युसन हाम्रो सामाजिक, संविधान हाम्रो सामाजिक व्यवस्था सञ्चालनको निम्ति, आफ्नो राजनीतिक भन्ने बित्तिकै साधन स्रोत बाँडफाँडका कुराहरूलाई कसरी गर्ने भन्नको निम्ति हामीले संविधान बनाएको। यो 3टा रिभोल्युसन, ब्रिटिस रिभोल्युसन, फ्रेन्च रिभोल्युसन र अमेरिकन रिभोल्युसन र कन्स्टिट्युसनको हिस्ट्री हेर्दा नेपालमा कोमा राजनीतिक सर्वोच्चता होइन, दलीय सर्वोच्चता होइन। यहाँ समस्या के छ भने यी दलहरू, अहिलेको सत्ताधारी दल होस् या अपोजिसन हो, कुनै पनि दलले के सोचिरहेछ भने लोकतन्त्र हामीले नेपाली जनतालाई दिएको उपहार हो भन्ने सोचिरहेको छ। यो कसैले उपहार दिएको होइन, नेपाली जनताको आफ्नो वर्चस्वमा यो आएको हो। कसैले हामी, त्यही भएर यो नेताहरू चाहिँ के छन् भने संविधान हामीले नेपाली जनतालाई दिएको हुनाले संविधानले हामीलाई बान्ने होइन, जनतालाई बान्ने हो भनेर यिनीहरू छाडा भएका हुन्। र संविधान सभाको सन्दर्भमा पनि मैले बेला बेलामा भन्ने गरेको थियो, यो गाह्रो किन भइरहेछ भने कि संविधान त हामीले बनाउने हो, संविधानले हामीलाई बाँध्ने होइन भन्ने मनोवृत्तिबाट आएका मानिसहरूबाट यो भएको।
त्यसमाथि खरो कुरा गर्ने भनेको त अहिलेको प्रधानमन्त्रीको त यो संविधानप्रतिको लगाव त उहाँले बेला बखतमा भन्ने गरेको कुरा र अस्ति राष्ट्रिय सभामा उहाँले के भन्नुभयो भने नीति नियमको कुरा छोड्नुहोस्, जो भन्नुभयो त्यसबाट पनि के बुझिन्छ भने उहाँ कति आफू संविधानमा बाँधिनुहुन्छ। यो उहाँ केपी शर्मा ओलीको मात्रै समस्या होइन। यहाँ पार्टीहरूमा हेर्नुभयो भने पार्टीको विधान त छ, तर पार्टीको विधान अनुरूप चल्दैन। हामी सङ्घ संस्थाहरू एनजिओहरू गठन त गर्छौँ, तर त्यो अरूलाई हो, आफ्ना लागिलाई होइन। यसकारण नेतृत्वको जुन किसिमको विचार छ, मनोवृत्ति र विचार छ, त्यसले गर्दा के देख्छु भने यो राजनीतिक हुँदै होइन, संवैधानिक हो। संविधान अन्तर्गत हरेक नागरिक, त्यसमाथि सर्वोच्च नेताहरू पनि कसरी बाँधिएर बस्नुपर्छ भन्ने टेन्सन हो होइन। यसको कुरा के छ भने यसमा त मैले एउटा लामो आफ्नो सोचाइमा छु, यो छोटो समयमा तपाईँहरूलाई भन्न म सक्दिनँ होइन। तर कुरा के हो भने कि यो मैले अरूको लागि बनाएको हो, यो मेरा लागि होइन भन्ने नेपाली, किन यो फर्स्ट जेनेरेसन पोलिटिकल लिडरसिप छ क्या होइन। 7 सालमा लडेको मान्छे पनि अझै छन् होइन, 17 सालमा लडेका मान्छे पनि छन्। यो क्रान्ति हामीले गरेको, क्रान्ति कसका लागि गरेको भने नेपाली जनताको लागि। तर म जनता होइन, म नेता हो। फन्डामेन्टल के हो भने यसलाई पोलिटिकल थ्योरीमा अब तपाईँहरूले ट्रान्सलेट कसरी गर्नु छ, अब यसलाई कसरी देखाउनु छ, कन्स्टिट्युएन्ट पावर र कन्स्टिट्युटेड पावरको टेन्सन भन्छ लिट्रेचरमा, थ्योरीमा। कन्स्टिट्युएन्ट पावर भनेको त्यो बनाउने पावर, कन्स्टिट्युटेड पावर भनेको बनिसकेपछिको पावर। त्यही भएर कन्स्टिट्युएन्ट एसेम्ब्ली फेरि घरिघरि हुन्छ कि हुँदैन भन्ने कुरा त्यहाँबाट आएको। तर कन्स्टिट्युएन्ट एसेम्ब्लीले संविधान बनाइसकेपछि त त्यो बनाइएको शक्ति हो नि त होइन। त्यही भएर यो नेतृत्वलाई के लाग्यो भने यो संविधान त हामीले बनाएको, हामीले बनाएको चिजभन्दा हामी सानो कसरी हुन्छौँ। आई थिङ्क दिस इज द टेन्सन। अमेरिकन पोलिटिकल सिस्टमको सेपरेसन अफ पावर, स्टेट र सोसाइटीको रिलेसनसिपहरू जुन छ, त्यसमा सबैभन्दा ठुलो चाहिँ के हो भने विश्वासलाई कसरी म्यानेज गर्ने भन्ने हो। यदि पावरमा मान्छे गयो भने त्यसमा अविश्वासबाट चल्छ। लको फाउन्डेसन नै के हो भने अविश्वासमा हो होइन। भने कोही मान्छे चोरी गर्न सक्छ, ड्राइभिङ गर्दा गर्दै बाटोमा चाहिँ बिगार्न सक्छ भनेर पुलिस बस्छ नि त होइन। विश्वासमा कानुनको आधार चाहिँ जतिसुकै विश्वास भन्दै पनि हेर्ने आँखा चाहिँ उसको जहिले पनि अविश्वासबाट सुरु हुन्छ। अमेरिकन पोलिटिकल सिस्टमको प्रब्लम चाहिँ के हो भने तपाईँले ट्रम्पको कुरा उठाउनु भयो, त्यो के हो भने त्यहाँ ठुलो समूह छ, जो नागरिकको समूह छ भनौँ अथवा जनताको समूह छ, जसले के भन्छ भने मेरो स्वतन्त्रता चाहिँ सबैभन्दा ठुलो कुरा हो। राज्यका नाउँमा, नियम कानुनका नाउँमा पनि मलाई निर्देशित गर्न पाइँदैन भन्ने छ। त्यो किन भएको भने अमेरिका राज्य त 200 कति वर्ष अगाडि बनेको हो। त्योभन्दा अगाडि त मान्छे आप्रवासनमा आएका मानिसहरू हुन् नि। त्यहाँको इन्डिजिनियस स्टेट छँदै थिएन, सोसाइटीले स्टेट बनाएको हो त्यो। त्यही भएर पिपलले के भने वी द पिपल अफ युनाइटेड स्टेट्स अफ अमेरिका भन्ने जुन लाइनबाट सुरु हुन्छ, पिपलले स्टेट बनाएको। नेपालमा चाहिँ राज्य नेपाली जनताले बनाएको भनेको कहाँबाट भन्नु छ? अहिलेको संविधानले हामी नेपाली जनता भने पनि यसको अक्षुण्ण इतिहासको कुरा गर्छौँ नि हामी होइन। हो कुनै बेला राज्य कसैले बनायो होला, तर त्यो सोसल कन्ट्र्याक्ट पनि हामीलाई थाहा छैन, राज्यको जेनेसिस पनि थाहा। हाम्रो मेमोरीले हामीले सोचेको नेपाली राज्यको उत्पत्ति त हामीले भन्न सक्दैनौँ नि अहिले होइन। हालाकि यदा कदा चाहिँ रेटोरिकमा चाहिँ 265 वर्ष अगाडि पृथ्वीनारायण शाहको कुरा गर्छन्, तर नेपाली राज्यको कल्पना गर्ने मान्छेले त्योभन्दा अगाडि पनि कल्पना गर्दछन्। तर अमेरिकी राज्यको कल्पना, युनाइटेड स्टेट्स अफ अमेरिका चाहिँ विभिन्न ठाउँबाट गएका आप्रवासीहरूबाट बनेको, जो राज्यको दमनबाट मुक्त भएर गएका मानिसहरू थिए। धार्मिक किसिमबाट लखेडिएका मान्छे, रिफ्युजिजहरू, राज्यबाट आक्रान्त भएका मानिसहरू, आफ्नो समुदायको चाहिँ प्यारोकियल साँगुरो सांस्कृतिक चिन्तनहरूबाट आक्रान्त भएका मानिसहरू त्यहाँ गएर बसेको हुनाले इनहेरेन्टली एउटा ठुलो सङ्ख्या त्यहाँ छ जसले राज्यलाई आफ्नो ठान्दैन। राज्य म माथि शासन गर्न आएको होइन, मेरो प्रपर्टीको रक्षा गर्ने म नै हुँ, यसकारण मैले हतियार बोक्न पाउनुपर्छ भन्नेमा छ नि। त्यो कल्चर त अरू ठाउँमा धेरै देखिँदैन। त्यो कल्चर कहाँ देखिन्छ भने इन्डियामा गयो भने नागाल्यान्डमा देखिएला, नेपालमा कुनै ठाउँमा इन्डिजिनियस कम्युनिटिजमा देखिएला, जो राज्यको चाहिँ दबाब, जो डाउटीहरू हामी सहरमा बसोबास गर्न चाहँदैनौँ, ती मान्छेहरू इनहेरेन्टली एन्टी स्टेट हुने कुरालाई म बुझ्छु। र ट्रम्पले एउटा ठुलो त्यो तबकाको, जुन एनार्किस्ट अहिले तपाईँले पार्लियामेन्टमा एट्याक गरेको देख्नुभयो, त्यो तबकाको मान्छे छ। जस्तो उसले के भन्छ, मलाई हस्पिटल पनि चाहिँदैन, मलाई मार्क्स पनि चाहिँदैन, राज्यले भनेर हुँदैन, मेरो स्वतन्त्रता ठुलो हो भन्छ। तर यहाँ जुन अराजकताको कुरा गर्ने अथवा स्टेटको अगेन्स्टको कुरा मान्छे छ, उसले अराजक राजनीतिको कुरा गरिरहेको छ। एनार्किस्ट भन्ने एउटा पोलिटिकल थिङ्किङ छ, त्यो एनार्किस्टहरू यहाँ छैनन्। तर त्यो टेन्सन त थियो नि, संस्था मलाई चाहिँदैन भन्ने मान्छे थिए। त्यहाँ एउटा आमिस कम्युनिटी भन्ने छ, पेन्सिल्भेनिया कता कता छ, उनीहरूले अहिलेसम्म पनि बत्ती बाल्दैन।
मैले अमेरिकामा पढ्न जाँदा कोर्नेल युनिभर्सिटीदेखि माथिपट्टि एउटा समुदाय थियो जसले यत्रो वर्षसम्म पनि राज्यको पैसा चलाउँदैन थियो। फन्डामेन्टल अन्डरस्ट्यान्डिङ चाहिँ हामीलाई सामूहिकता किन चाहियो, हामी राज्य हुने अर्थ यहाँ संविधान मान्छे मिच्नलाई भर्खरै छोटो संविधान भनेर हुन्छ। राष्ट्रको नाउँको कुरा गर्नुहोस् त, मान्छे कसरी बुर्लुक्क उफ्रिन्छ। एक रातमा इन्टरभ्यू देखेर खुसी हुन्छ, एक रातमा कसैले सगरमाथा भनिदियो मेरो भनिदियो भनेर खुर्लुकै पर्छ। यहाँ हाम्रो सतही विचारको कुरा गरेर हुँदैन। हेर्नुहोस् हाम्रो फन्डामेन्टल, अब यो डिफिकल्ट कुरा छ, इन्टरभ्यूमा मैले भन्न सक्छु सक्दिनँ, तपाईँलाई रेकर्ड त गर्नु छैन, तर विचार गर्नु। हाम्रो सामाजिक गहनता गहिराई, हामी को हौँ, हामी कसरी अर्गनाइज भएका हौँ, हामी सानो कुरामा फुरुक्क पर्ने, सानो कुरामा ठुस्स पर्ने, सानो चित्त भएको मान्छेहरूको देश रहेछ जस्तो छ के हैन। सानो चित्त भएको मान्छेको देशमा अब यो त भनेर नेपालीमा म पनि सानो चित्त हो, त्यसमा भनेर त केही अर्थ छैन। त्यो के देखिन्छ भने मेरो लिडरसिप हेर्नुहोस् न, पार्लियामेन्टमा बोलेको यिनीहरूको ल्याङ्ग्वेज हेर्नुहोस् त, भाषा हेर्नुहोस् त। तपाईँहरूसँग कुरा नगरेर भाषण दिन जानुपर्ने रहेछ। यिनीहरूको भाषा हेर्नुहोस् त, त्यो क्षुद्रतामा उत्रेको छ। यत्रो हो 14, 15, 20 वर्ष जेल बसेको, निर्वासन बसेको, तानाशाहको विरुद्ध लडेको, राजाको विरुद्ध, एउटा भाषामा सहिष्णुता छैन, भाषामा प्रेम छैन है। यो भाइलाई मैले आउँदा कस्तो जिस्काएँ, कति रमाइलो भयो हैन। ह्युमर त आफ्नो ठाउँमा छ, माया प्रेम आफ्नो, तर यो नेतृत्वको सानो चित्त भएछ कि। यो चित्त सानो भएको मान्छेले यत्रो विशाल देशको संविधान बोकेर हिँड्न अब कसलाई भन्ने। अर्को कुरा के छ भने यो नेतृत्वलाई के लागेको छ, पोइन्ट त्यहाँनिर छ। यो नेतृत्वलाई के लागेको छ भने, र हामीलाई पनि सामान्य नागरिकको हैसियतले यतिको पढे लेखेको बुझेको मान्छेले अहिलेसम्म हामीले कल्पना गरेको लोकतन्त्र या प्रजातन्त्रको आधार दल हो। दल के हो भने छनौटको लागि हो, चोइसको लागि हो। लोकतन्त्रमा प्रजातन्त्रमा सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने तपाईँलाई लागेको कुरा गर्न पाउने, तपाईँ सङ्गठन गर्न पाउने, सङ्घ संस्था खोल्नु पाउनुपर्ने। अब हामी केमा पुगेका छौँ भने दलहरूलाई के लागेछ भने जतिसुकै हल्ला गरे पनि हाम्रो विकल्प छैन हैन। भोलि चुनाव गऱ्यो भने यही जानुपर्ने 3-4 वटा इनेगिनेका दल हो। म जतिसुकै ठुस्के पनि भोलि चाहिँ एउटा मताधिकार प्रयोग गर्ने मेरो अधिकार हो। मैले कसैलाई पनिस गरौँ भनेर गएँ भने पनि चित्त नबुझे त्यसलाई भोट नहाल्नु, तर अर्कोलाई हाल्नुपर्छ। यो दलहरूमा एक किसिमको दम्ब आएको छ, जस अन्तर्गत उनीहरूलाई के लागेछ भने हाम्रो विकल्प छैन भन्ने लागेछ। लोकतन्त्रमा जब यदि विकल्पलाई साँगुरो बनाइदिन्छ तब लोकतन्त्रको सङ्कट सुरु हुन्छ भन्छु एउटा कुरा। अर्को कुरा के छ भने, हुन त नारायण वाग्लेले मेरै ट्रेडमार्क चोरेछन् जस्तो लाग्छ, साथी हुन् है, माया लाग्छ। मैले 3-4 वर्षदेखि प्रश्न गरौँ भन्दै हिँडेको छु, झापादेखि भनेको छु हैन, विभिन्न ठाउँमा। अहिले प्रश्न सकिएको जस्तो समय जस्तो छ कि। अनि प्रधानमन्त्रीलाई हेर्नु भने उहाँले प्रश्न सुन्नुहुन्न हो, प्रचण्ड प्रश्न सुन्दैन, शेरबहादुर प्रश्न सुन्दैन। जनताले संवाद, प्रश्न भनेको संवाद, कुराकानी, केयर। डेमोक्रेसीमा कुराकानी भएन भने जतिसुकै संविधान बनाए पनि त्यसको अर्थ केही रहेनछ। एउटा कुरा त्यो। अर्को के छ भने संविधान बनायौँ हामीले, कल्पना गऱ्यौँ, समावेशी बन्यौँ, फेडरल बन्यौँ, धर्मनिरपेक्षता भन्यौँ, त्यसमा कल्पना गरिएका अमूर्त संस्थाहरू निर्वाचन मात्र जागृत भएका हुन् नि। त्यो निर्वाचन हुनुको अर्थ कुनै अमुकलाई सरकारमा पुर्याउन भनेको होइन नि त। त्यसको अर्थ के हो भने कि निर्वाचनपछि आएको संस्थाहरूले, ती संस्थाहरू अर्को संस्था, कल्पना गरिएका संस्थाहरू जस्तो आयोगहरू बन्ने कुरादेखि लिएर हैन, अदालतहरू बन्नेदेखि लिएर, स्थानीय सरकार बन्नेदेखि लिएर सबै कुरा त एउटा प्रक्रियाबाट आएको छ नि। त्यो केबाट आएको छ? उहाँहरू सबै एउटा संवैधानिक प्रक्रियाबाट आउनुभएको। अब के हो भने कालिदास जस्तो रुख चढेर माथि जाने अनि तल काट्ने हैन, एउटा कुरा। अब यो अहिलेको सङ्कटमा सबैभन्दा ठुलो यो संविधान, प्रधानमन्त्रीले काम गर्न पाउनु भएन, आयोगहरू आफ्नो मान्छे नियुक्ति गर्न पाउनु भएन। एकातिर अलिकता लोभी पापी बन्छ भने यो संविधानले कल्पना गरेको चाहिँ संवैधानिक आयोगको कुरा जुन टटकार रूपमा उठाएको थियो त्यो संवैधानिक कुरा हो। त्यो संवैधानिक कुरा किन हो भने नत्र एउटै आयोगमा स्पिकर, हाउसको स्पिकर, अपोजिसनको लिडर र डिप्युटी स्पिकरलाई किन राखिन्छ भन्दाखेरि ती नियुक्ति हुने संस्था अथवा बनिएको संस्था संविधानले कल्पना गरेका संस्था हुन्, राजनीतिक कल्पनाले होइन। संवैधानिक कल्पना गरेको उठेको संस्था भएको हुनाले त्यो निरन्तरताको, राज्यको निरन्तरताको निम्ति आएको संस्था हो। लोकसेवा आयोग, अख्तियार दुरुपयोग निवारण आयोग, निर्वाचन आयोग, र त्यो संस्थाहरूले लोकतन्त्रकोमा कसैको एकलौटीपन नहोस्
भन्नको निम्ति अपोजिसनलाई राखेको, अप्पर हाउसको स्पिकरलाई राखेको, त्यो के हो भने अदालतलाई किन राखेको त्यहाँ भन्दाखेरि राज्यको सबै संयन्त्रहरू तीनटै अङ्गले यसलाई सुनिश्चितता दियोस्, ग्यारेन्टी गर्न राखेको, मलाई मन परेको मान्छेलाई ल्याउन राखेको होइन। त्यो संस्थाहरूलाई जीवन दिनको निम्ति ती मान्छे त्यहाँ लान, नत्र त संविधानमा निर्वाचन आयोग हुनेछ भनेको त छ त, यतिजना मान्छे भनेर राख्ने किन पर्थ्यो त? अब उसो भने त संविधान संशोधन गरेर प्रधानमन्त्रीले चाहेको मान्छे आयोगमा राख्ने बनाएको भइहाल्थ्यो त। र प्रधानमन्त्री राज्य होइन, प्रधानमन्त्री सरकार हो। यहाँनिर हामीले बुझ्नुपर्छ, केपी शर्मा ओली राज्य होइन, केपी शर्मा ओली सरकारका प्रतिनिधि हुन्। राज्यको प्रतिनिधि राष्ट्रपति हो। तर दुर्भाग्यपूर्ण के छ भने राष्ट्रपति पनि त्यसमा मुछिनु भयो हैन, राष्ट्रपतिको संस्था मुछियो हैन, जो अमुक जो कोही पनि हुन सक्थ्यो। किनभने राज्यको संस्थाहरूको निरन्तरता, स्थायित्व र त्यसको स्वायत्तताको निम्ति त्यो आयोग गठन गरिएको हो। मेरा निम्ति ती सबै चाहिँ आयोगहरू अथवा संवैधानिक संस्थाहरूको स्वायत्तता, सुनिश्चितता र निरन्तरताले नै राज्यको काम कारबाहीलाई गर्छ। गभर्नमेन्ट अफ द डे, आज आउने गभर्नमेन्टले, भोलि आउने गभर्नमेन्टले लोकसेवा आयोग परिवर्तन गर्दै गयो भने के हुन्छ? सिभिल सर्भिस हैन, अधिकारको कुराहरू के हुन्छ भन्नको निम्ति के भने संवैधानिक आयोगहरू चाहिँ संविधान तह नै हामीले सिर्जना गरेको र त्यसमा राज्यको कानुन, नियम, निरन्तरता माने राज्यको कमिटमेन्टको निम्ति त्यो आएको र सबभन्दा पहिले त्यसैबाट यो खैलबली सुरु भएको हुनाले के हो भने यो संवैधानिक सङ्कट हो, यसलाई राजनीतिक भन्न मिल्दैन। किनभने संविधानका संस्थाहरूमाथि प्रहार भएको छ। संविधान हामीले बनाएको हो, हामी सबै बाँडीचुडी मिलेर खानुपर्ने कर्पोरेसन हुनु पर्थ्यो, सेयर भागभण्डा मिलेन भनेको देखिएको हुनाले जुन तदारुकताको साथमा संविधान मिचिँदा जनता आउनु पर्थ्यो त्यो नआएको जस्तो मलाई लाग्छ। हालाकि जनता आउनुपर्छ, जनता नआइकन सुखै पनि छैन। हालाकि जुन किसिमको सुस्तता यो पेन्डेमिकले होला, विभिन्न कारणले होला, र या नेपाली राजनीति नराम्रोसँग दलीयकरणको फन्दामा फसिसकेको हुनसक्छ। यसको अर्थ कहिलेकाहीँ के हुन्छ भने हामी जस्तो मान्छेहरूले अहिलेको परिस्थितिको बारेमा चर्चा गर्दा, कुरा गर्दाखेरि संस्थाहरू नै आफूले बचाउँछु भन्ने संस्थाहरू नै सङ्क्रमणमा पर्न सक्ने पनि देखिन्छ। त्यही भएर कता कता यसलाई मैले लिबरल उदारवादीहरूको चाहिँ दुविधा भन्ने गरेको छु, लिबरल एम्बिभेन्स। यो पार्लियामेन्टलाई बेसरी क्रिटिक गरौँ, नेतृत्वलाई बेसरी गाली गरौँ, तर लोकतन्त्र नै धरापमा पर्ने भन्ने नि हैन। अब सबै नेता ठिक छैनन् भन्यो भने लोकतन्त्र के नेता बिना कल्पना गर्न सकिन्छ कि सकिँदैन? दलहरू ठिक छैनन् भन्यो भने दल बिनाको लोकतन्त्र कल्पना गर्न सकिन्छ कि सकिन? भन्दाखेरि अल्टिमेटली हामी सबै कतै न कतै कम्प्रोमाइज गर्न चाहने रहेछौँ। त्यही भएर नागरिक समाज भन्ने चिज चाहिएको, जो चाहिँ दलगत रूपमा होइन बृहत्तर लोकतन्त्रको पक्षमा बोलोस् भन्ने कुरा चाहिँ त्यहाँबाट आएको। त्यही भएर प्रेस पनि कुनै आफूले भोट हाल्ने तपाईँहरूलाई स्वतन्त्रता छ, तपाईँलाई कुन नेता मन पर्न सक्छ, तर सिस्टमको बारेमा चाहिँ प्रेस पनि नन पार्टिजन, गैर दलीय हुनुपर्छ भन्ने लाग्छ। अहिले सबैभन्दा ठुलो सङ्कट त्यही छ। बोल्नु भने पनि एकातिर दरिन सक्ने सम्भावना हुन्छ। दरिए पनि दर्यौँ तर मेरो कुरा बोल्छु भन्ने केही मान्छेहरू अब निस्किनुहुन्छ होला जस्तो मलाई लाग्छ। अब केही समय अगाडि जब वर्तमान प्रधानमन्त्रीज्यू चीन जानुभयो, निर्देशित र के समाज भनेर कान्तिपुरमा एउटा मैले ट्विट पनि गरेको थिएँ, नियन्त्रित र निर्देशित समाजको कुरा चाहिँ उहाँले गर्नुभएको थियो होइन। एउटा मोडल त चीनको जस्तो मोडल पनि छ, यत्रो बहुमत छ, मैले सबै गर्न किन नपाउने भन्ने छ। र इन्हेरेन्टली यत्रो लामो समय काम गर्न आउनुभएको नेताहरू चाहिँ को चरित्र चाहिँ लोकतान्त्रिक देखिएन, सहिष्णु देखिएन। आफ्नै साथीहरूलाई जसरी रोस्टममा उभिएर गरिरहनु भएको छ, मलाई सांस्कृतिक क्रान्तिको झलक देखिरहेको छु हो। लोकतन्त्रमा त मतमतान्तर हुन्छ, सारा कुरा हुन्छ। म एउटा समयबाट गुज्रिसकेको मान्छे हो। यो यस्तो मुलुक हो जहाँ अपोजिसनले पार्लियामेन्ट्री सिस्टममा, पार्लियामेन्टमा प्राइम मिनिस्टरलाई सामाजिक बहिष्कार गरेको पनि यही आँखाले देखेकै हो। त्यसमा हामीहरू भुक्तभोगी भएको हो। त्यसकारण मलाई कुनै अनौठो लागेन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने श्रीमान केपी शर्मा ओली, प्रचण्डजीहरू जुन किसिमको भाषा गाली गलोचमा उत्रिनु भएको छ, जुन किसिमको राजनीतिक संस्कार देखाइरहनु भएको छ, त्यताबाट तपाईँले प्रश्न गरेको कतै उहाँहरूको
गन्तव्य अर्कै ठाउँ थियो कि बिर्सेर यतातिर आउनुभएको भन्ने कुरामा हरि शर्माले बोलिरहँदाखेरि यसको पूर्व पृष्ठभूमि यसको राजनीतिक कुरा भनेर ब्लेम आउन सक्छ। तर म त्यसमा सैद्धान्तिक रूपमा पनि मलाई के लाग्छ भने उहाँहरू सायद बाटो बिर्सेर उदार लोकतन्त्र प्रतिस्पर्धात्मक लोकतन्त्रको बाटोतिर आउनुभएछ। हार्ने जित्ने प्रतिस्पर्धात्मक लोकतन्त्रमा हुन्छै हुन्छ, कहिले अपोजिसनमा हुन्छ, कहिले चाहिँ उसमा हुन्छ, कहिले प्रोटेस्ट गर्न जेलमा बस्नुपर्छ। हिजोसम्म त्यो माइतीघर बन्डालालाई उहाँहरूले ब्यान्ड गर्नुभएको थियो, अहिले उहाँहरू नै त्यहाँ गएर बसेको देख्दाखेरि मलाई के लाग्छ भने लोकतन्त्रको ब्युटी त्यहाँनिर पनि छ। कसले सोचेथ्यो कि पुष्पकमल दाहाल टाई सुट लगाएर माधव नेपालसँग टाई सुट लगाएर हेर्नुहोस्, लुगा पनि बडा इन्ट्रेस्टिङ छ है, भुइँमा पलेटी कसेर बस्नु भएको छ, लुगा पनि अचम्म छ, माथि टोपी छ र टाई सुट छ, बडा इन्टरनेसनलिस्ट र नेसनलिस्ट सारा छन् यिनीहरू। यो बडा अचम्मको देश छ। त्यहाँ बसिरहनु भएको छ, उखु किसान ऊ त्यहाँ पर बसिरहेको थियो। धेरै पत्र पत्रिकाहरू तपाईँहरूले पनि रिपोर्ट गर्नुभएको थियो। विडम्बना हो राजनीति, र त्यसलाई स्वीकार गर्न सक्नु पर्यो के हजुर। कहिले कहाँ बसिन्छ कहिले, र मलाई के लाग्छ भने बाटो बिर्सेर हाम्रा नेताहरू अहिले लोकतन्त्रको ठाउँमा आउनुभएछ। जनता सधैँभरि सडकमा रहँदैन, दिनादुदिनको काम गर्नुपर्छ हो। साँझ आन्दोलन सकिसकेपछि जनता घर बसे, संविधान बनिसकेपछि स्थायित्व बनेका थिए, संस्थाहरू बने, आफ्नो आफ्नो भोट हाले। यो 2.5 वर्षसम्म केपी शर्मा ओलीको विरुद्धमा जतिसुकै भ्रष्टाचारका कुरा गरिए पनि पेन्डेमिकको सुरुमा चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी उपकरणहरू लिएर आउनेदेखि लिएर पिपिईदेखि लिएर औषधि ल्याउनेमा व्यापक भ्रष्टाचारको कुरा हुँदाहुँदै पनि जनता त बोलेन नि त होइन। 2/3 सरकारलाई काम गर्न देऊ भनेकै जस्तो लाग्छ। अपोजिसनले फेरि संविधानले पनि भनेको थियो 2 वर्षसम्म त चुइक केही ल्याउन पाउँदैनस् भनेर भनेको थियो। र अहिले यो खरिला बैला हुनुमा केही मान्छेहरू असन्तुष्ट हुनुमा होइन यसले काम गर्यो कि गरेन भनेर चाहिँ चर्चा परिचर्चा उठाउनु चाहिँ स्वाभाविक जस्तो लागेको थियो। त्यसलाई त्यही अनुसार डिल गर्दाखेरि यो चाहिँ तिमीहरू हल्ला गर्ने, तिमीहरू उभिने ठाउँ नै काटिदिन्छु भनेपछि त आफू उभिने ठाउँ पनि काटे। अब भोलि पार्लियामेन्ट रेस्टोर हुन सकेन, इलेक्सन भएन, अराजकताको परिस्थिति आयो, देशी विदेशी शक्ति युगरले भनेको सम्झनाउँछ, महाराज देश नरहे पनि विराटनगर त रहन्छ, म खेती किसानी गरौँला, महाराज कहाँ जानुहुन्छ। अब हाम्रो नेताहरू महाराज जस्तो भइसक्नु भएको छ। जनतालाई त केही फरक परेको छैन, सडकमा बसेको थियो, सडकमा जान्थ्यो। संस्थाको कुराहरूमा संस्थाहरू चाहिँ सुसंस्कृत हुनु, संस्थाहरूको विकासमा अडचनहरू आउँछ। एउटा सानो बच्चा जब पाइला सर्न हिँड्छ त्यो लड्छ। साइकल चढ्ने मान्छे पहिलो दिन एकैचोटि घुरेर साइकल चढेर हिँड्दैन हो। त्यसमा सबैको संयमता चाहिन्छ। संस्थाहरूले काम गर्न सक्दैनन् भने पनि हामीले नागरिकले यसलाई काम गर्ने मौका दिनुपर्छ। त्योलाई चाहिँ नजिकबाट बसेर काम गरेको मान्छे, ड्राइभर सिटमा बसेको मान्छेले, नेतृत्वले हो नि जनतालाई बताउने। सबभन्दा ठुलो अर्को मलाई चित्त दुखेको के छ भने, चित्त दुख्यो नभनौँ, मलाई चित्त नपरेको के छ भने जनता र नेताको बिचको सम्बन्धमा नेताले जुन किसिमको राजनीतिक संवाद गर्नुपर्थ्यो त्यो संवाद पट्टै छैन। किन छैन भने राजनीतिक दलहरूमा कार्यकर्ता छन्, सदस्य छैनन्। कार्यकर्ता भएपछि झोला बोकेर दगुड्ने हो होइन, सदस्य भए त क्लेम हुन्छ नि त। तपाईँ सहकारीको सदस्य हुनुभयो भने तपाईँको उत्तिकै सेयर हुन्छ नि होइन, ठुलो सानो तपाईँ नियन्त्रण गर्नुहुन्छ नि त होइन सहकारीलाई। सदस्य हुनु र कार्यकर्ता हुनुमा फरक छ। नेपाली जनता अलि परका भए, जो राजनीतिमा सक्रिय मान्छे छन् ती कार्यकर्ता भए, कार्यकर्ता हुने बित्तिकै ती गुट उपगुटमा गए र राजनीतिक दल जो लोकतन्त्रको लागि सबैभन्दा महत्त्वपूर्ण संस्था हो त्यो नै खलबलिएको स्थिति देखेको छु। कुनै पनि सामान्य मान्छे भोटरको कुरा पर जाऊ, त्यो दलमा धेरै समय लागेको मान्छे पनि खुसी र सन्तुष्ट छैन। किनभने ऊ बोल्न सक्दैन, त्यहाँ सन्तुष्ट छैन, बोल्यो भने केही पाएको छैन, त्यहाँ सन्तुष्ट छैन, बोल्यो भने अलि पर लखटिन्छ, त्यहाँ सन्तुष्ट छैन। भनेपछि यो असन्तुष्टहरूको जमात नेपालको राजनीतिक दल हो अहिले। र सानो यत्रो टाइनी वर्चस्व भएको केही वर्ग मात्रै छ। त्यही भएर अर्को के हो भने लोकतन्त्रमा साझा सहभागिता, सबैको कुरा सुन्ने, राजनीतिक संवाद हुने जुन थलो थियो त्यो सलोबाट नभएर चाहिँ कर्पोरेट हाउस जस्तो कसको इन्ट्रेस्ट छ, कसले कति लगानी गरेछ, कसले कति चाहिँ तपाईँको चाहिँ बेनिफिट लिन सक्छ र को कति बलियो छ र को कहिले त्यहाँ पुगेर बोर्ड अफ डाइरेक्टर जस्तो बसिरहेको छ र अरूलाई खरिद बिक्री गर्न सक्छ भन्ने छ। त्यही भएर नेपाली जनता अलि पर छन्,
कार्यकर्ताहरूको स्थिति, तथाकथित कार्यकर्ताहरूको स्थिति हेर्दाखेरि लोकतन्त्रको भविष्य भन्दा पनि मलाई उनीहरूको भविष्य, उनीहरूको मेन्टल हेल्थको पनि टेन्सन भएको छ। सो क्षमतालाई कम्प्रोमाइज गरेको छ हैन, किनभने हामीले जिम्मा लगाइदिउँ हैन। एउटा कुरा के बुझ्नुहोस् भने तपाईहरु 62-63 को आन्दोलनमा उमेरवार नै हुनुहुन्थ्यो होला हैन, 20 वर्ष त भयो, अहिले 40 वर्षको हुनुभयो, 30 वर्षको भयो, देख्नुभयो होला। त्यो सम्झिनुस् त रिङ रोड सर्लक्क घेर्दाखेरि न कसैले जात सोध्यो, न कसैले धर्म सोध्यो, एकाकार मान्छे थियो नि त हैन। 1 घण्टालाई 1 निमेषलाई सबै मान्छे एक भएर नेपाली जनता भएको थियो त जनता भएको थियो। मेटाफोरिकली सोच्नुहोस्, बिम्बको रूपमा जब आन्दोलन सकियो, राजाले भन्यो म 7 दलको मार्गचित्रमा जान्छु, ती मान्छे कहाँबाट आएर कहाँ गए भन्नुहोस् त। त्यही भएर एउटा फ्रेन्च सोसियोलोजिस्ट छन्, अमेरिकन हुन्छ फ्रेन्चबाट, इम्पोसिबल बिकेम पोसिबल हैन। इट वाज अ मोमेन्ट अफ म्याडनेस। मोमेन्ट, एउटा क्षणमा मान्छे पागलपनबाट एक ठाउँमा गयो, त्यसपछि इम्पोसिबल पोसिबल भयो। राजाले 7 दलको मार्गचित्र गर्यो, त्यसपछि मान्छे सबै आफ्नो आफ्नो ठाउँमा गयो। जनता जतिखेर पनि त्यो मोमेन्ट अफ म्याडनेसमा बस्न सक्दैन। तपाईँ हाम्रो दिनानुदिनको जिन्दगी हुन्छ, आफ्नो काम गर्नुपर्छ। म 24 घण्टा गाडी चलाउने मान्छेले पनि जतिखेर पनि 4th गियरमा गाडी चलाउन सक्दैन। जनता भनेको राजनीतिक सहभागीहरू हुन्, सहभागिताको निश्चित समय हुन्छ। त्यही भएर आधुनिक लोकतन्त्रमा निर्वाचनको प्रक्रिया, राजनीतिक परिचालनको प्रक्रिया हैन, विरोधको प्रक्रिया, समर्थनको प्रक्रियाको हामीले सिस्टम डेभलप गरे हो। सधैँभरि तपाईँ एजिटेट हुनुभयो र अहिले तपाईँहरूसँग बोल्दा जस्तो म एग्रेसिभ भएर बोलिरह्यो भने मेरो ब्लड प्रेसरले थोरै धान्छ यार हैन। एउटा अघि नै मैले सुरुमै भनिसकेँ कि डेमोक्रेसी र अराजकतामा एउटा झिनो लाइन छ। डेमोक्रेसीको प्रिकन्डिसन भनेको, लोकतन्त्रको चाहिँ आधारभूत तत्त्व भनेको चाहिँ स्वायत्त रूपमा निर्णय गर्ने क्षमता हो, चाहे त्यो व्यक्तिगत रूपमा होस्, मैले कसलाई भोट हाल्ने नाच्नेदेखि लिएर एज अ समाज, एज अ इन्स्टिट्युसन मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने। र अहिलेको परिस्थितिमा मैले के देख्छु भने नेपाली जनताले आफूले आफ्नै निर्णय गर्ने, राजनीतिक दलहरूले आफ्नो निर्णय आफै गर्न सक्ने क्षमता गुमाइसकेको जस्तो लागेको छ। यदि यो स्वायत्तता हामीले गुमायौँ भने त्यो किन गुमाएका छौँ भने कि हामीलाई जसले यो कुराहरू बताउनु पर्थ्यो त्यो आफै नै दिग्भ्रमित भएको छ। कुनै पनि नेताले उठेर तपाईलाई हिजो प्रचण्डले भाषण गर्दै थिए कि भारतसँग ओलीको के भयो भन्नु पर्यो भनेर मैले सुनिरहेको थिएँ हैन। उनको पनि कोसँग के भयो कहिले भनेका छन् त भन्ने छ। यहाँ अहिले समस्या त्यही पर्यो कि सबै जोगी एउटै देखिसकेपछि, हजुर सबै नाङ्गै भइसकेपछि, अथवा एम्पर कसले चाहिँ त्यो एम्परस न्युक्लोथ भन्ने एउटा कथा छ नि, एउटा बच्चाले नाङ्गो छ कसले भनिदिने भन्दा हामी जनता पनि अलिकता अप्ठ्यारोमा परेका छौँ, संशय छ, फेरि जाउँ कति जाउँ। त्यही भएर अहिले मलाई लाग्छ के रिकन्साइलको के भन्छ रिफ्लेक्सनको टाइम छ। अहिले कोही मान्छे देखिरहेको छैन, तर के हो भने समाजमा परिवर्तन अवश्य आउँछ। त्यो बडो अनौठो जादुई परिवर्तन आउँछ। त्यो के हो भने पानी उम्लिने भयो भने गुजु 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 उम्लिरहन्छ, मिल्क बोइलिङ, तर त्यो पानी कहिलेकाहीँ जनताको कारण चाहिँ दुधमा परिणत हुँदो रहेछ, त्यो बोइल भएर पोखिँदो रहेछ। दुध जहिले पनि उम्लिन्छ हैन। जनताको धैर्य चाहिँ अहिले पानी उम्लेको जस्तो मैले देखाएको छु। गुजु गुजु छ, असन्तुष्ट छ, केही कारणले राजनीतिक नेतृत्वले हामीलाई बाँड्न सकेको छ, गुट उपगुटमा बाँडेको छ। अहिले मैले कुरा भने पनि असन्तुष्ट थियो, केही पाएन भनेर भन्ला, कसलाई के भनिदेला, त्यो गरेछ। तर के छ भने इनफ इज इनफ हैन भन्ने कुरामा हामी पुग्छौँ कि त्यो पुग्ने बेलामा चाहिँ यही नेताले हामीलाई सम्हाल्न सक्छन् भन्ने कुरामा चाहिँ मलाई चाहिँ शङ्का छ। तर म कामना के गर्छु भने चन्द्रमाबाट को अर्को ल्याउने होइन, यिनै मान्छे हुनेवाला छन् हैन। यिनले चेतलान् भन्ने कुरामा पनि अब मान्छेले सिक्छ बुझ्छ भन्ने पनि, मान्छे सधैँभरि एकनाश रहँदैनछ भन्ने पनि छ। तर के भन्नु खै, यदि हामीले आफ्नो निर्णय गर्ने क्षमता, राजनीतिक संवादको तौर तरिका, यथेष्ट उपलब्ध प्रमाणहरूको आधारमा राजनीतिक छलफलहरू गर्न सकेनौँ भने
कुनै अदृश्य शक्तिले हाम्रो निर्णय गरिदिन्छ भन्ने विश्वास गर्यो भने अलरेडी षड्यन्त्रको सिद्धान्तभित्र हामी पसिसक्यौँ हैन। र बडे राष्ट्रवादीहरूको चाहिँ पोल खुलेको बेला छ यो हैन। अब यसलाई म षड्यन्त्रको दृष्टिकोणबाट भन्नु विश्वास गर्न मन लाग्दैन, किनभने षड्यन्त्रको एनालिसिसमा विश्वास गर्ने समाज चाहिँ कमजोर समाज हो भन्ने मलाई लाग्छ। र अहिले हरेक कुराको एक्सप्लेनेसन यदि हामीले षड्यन्त्रतिर खोज्नुको अर्थ के हो भने नेपाली समाजले अघि मैले सुरुमा भनेको जस्तो यसको आफ्नो स्वायत्तता, आफै सोच्न सक्ने, आफ्नो बाटो आफै बनाउन सक्ने क्षमता गुमाउँदैछ हो। त्यसको अर्थ के हो भने त्यो लोकतन्त्रको पनि प्रिरिक्विजिट हो। यसकारण लोकतन्त्र धरापमा छ, आर्गुमेन्ट त्यही हो। यस्तो छ भने हरेक 10 वर्षमा नेपालमा आन्दोलनहरू आउने जाने गरेको देखिएको, तर 62-63 आन्दोलन र त्यसपछिको संविधान निर्माणको 8 वर्ष चाहिँ हाई मोबिलाइजेसनको एकदम बृहत्तर परिचालनको समय रहेछ। त्यही भएर चाहिँ के भयो भने पहिलो संविधान सभाभन्दा दोस्रो संविधान सभाको तेवर तापक्रम कम भएर गयो हैन। त्यसको विभिन्न कारणहरू छ, तर कम भएर गयो। र म व्यक्तिगत रूपमा पहिलो संविधान सभाका कतिपय एजेन्डाहरूसँग म सहमत छैन होला, तर त्यो ओरिजिनल थियो भन्छु म हैन। सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्ली कम्प्रोमाइज्ड हो। यो हाई मोबिलाइजेसनको सन्दर्भमा कता के छ भने नेपाली जनताले संविधान नपाउनुमा नेपाली जनताको गल्ती थिएन। त्यो तेवर घट्नुमा या दुईटा पहिलो संविधान सभा फेल हुनु र दोस्रो संविधान सभा आउनुमा कहीँ पनि नेपाली जनता, सामान्य जनताको कुनै पनि भागीदारी होइन, नेतृत्वको फेलियर हो। त्यसमा नेतृत्वले त्यो ब्लेमलाई केमा सिफ्ट गर्यो भने यो विदेशीहरूले गरायो, यो चाहिँ नागरिक समाजले गरायो भन्ने बित्तिकै नागरिक समाजलाई पनि एक किसिमको चाहिँ एउटा लान्छना लगाएपछि अब हामी आयौँ, हामी गर्छौँ भनेर गइसकेपछि त्यसपछिको जुन किसिमको चाहिँ संरचनाहरू बन्न थाले त्यसमा यो नागरिक समाज पनि, मलाई के लागेको थियो भने नागरिक समाज चाहिँ लोकतन्त्रमा कम्प्लिमेन्ट्री रोल हुन्छ भनेको अब चाहिँ कोअप्टिभको रोल भएछ। कोअप्टिभ भने कोअप्सन भनेको मतलब यो के भने त्यसैमा समाहित हुन गएछ। त्यही भएर अब यो नागरिक समाज पनि विकन भएको स्थिति छ, जनता थाकेको स्थिति छ हाई मोबिलाइजेसनबाट। त्यही भएर मैले अहिलेको मेटाफोर वाटरबाट मिल्क, पानीबाट दुध बन्न सक्ने क्वालिटेटिभ डिफ्रेन्सेसहरू छ कि छैन, अब म त्यो हेर्छु। जनतामा जुन असन्तोष छ, जुन किसिमको चाहिँ वितृष्णाहरू निस्किन थाल्छ, त्यसले कसरी ठाउँ पाउँछ त भन्ने हो क्या। राजनीतिक असन्तुष्टि एउटा मुख्य कारण हुन्छ कुनै पनि परिवर्तनलाई अथवा उथलपुथलको लागि। अब त्यो चाहिँ त्यो राम्रो हुन पनि नराम्रो पनि हुनसक्छ होइन। त्यही भएर म के देखिरहेको छु भने डेमोक्रेसी भत्किनु भनेको, लोकतन्त्रको कल्पना गर्नु भनेको चाहिँ लोकतन्त्र भत्केर बृहत्तर लोकतन्त्र आउँछ जस्तो मलाई लाग्दैन, बेटर लोकतन्त्र आउँछ जस्तो लाग्दैन। लोकतन्त्रमा समस्याग्रस्त हुनु भनेकै यो अधोगतितिर जान्छ के। डेमोक्रेसीबाट जहिले पनि डिक्टेटरसिप, अथोरिटेरियनतिर लोकतन्त्र काम गर्न सकेन भने जान्छ। त्यसको उदाहरण के हो भने हाम्रो लर्निङ क्यापेसिटी। हामीले यसलाई इभोल्युसनरी कन्टेक्स्टबाट सोचेको भए, यो कन्स्टिट्युसनलाई रिफर्म गर्ने प्रोसेसबाट सोचेको भए, पार्लियामेन्टलाई नमारेर त्यसैभित्र छलफल गरेर लडेर भिडेर गरेको भए पोसिबिलिटी त्यतातिर जान्थ्यो। अर्को इलेक्सनमा मान्छेले कसरी पार्टिसिपेट गर्छन्, कस्तो किसिमको आउटकम आउँछ भन्ने कुरा त इलेक्सन्स चाहिँ के हो भने एउटा ठुलो विद्वानले भनेको छ डेमोक्रेसी इज इन्स्टिट्युसनलाइजिङ द अनसर्टेनिटी फ्रम द इलेक्सन पर्सपेक्टिभ। इलेक्सनको आउटकम के हुन्छ हामीलाई थाहा हुँदैन, तर इलेक्सन चाहिँ निश्चित हुन्छ भन्ने कुराले पनि डेमोक्रेसीमा चाहिँ काम गर्छ भन्छ। तर भोलि आउने इलेक्सनले परिणाम गम्भीर पनि त निकाल्न सक्छ नि। त्यसको आधिकारिकतामा पनि प्रश्न उठ्न सक्छ, किनभने खण्डित मनस्थितिबाट निर्वाचन गराउने कुरा हामीले गरिरहेछौँ। हुँदाखाँदाको शरीरलाई तपाईँले नचाहिँदो अपरेसन गर्नुभयो भने पेटमा त के निस्किन्छ नि। एउटा उदाहरण दिन्छु कि, कहिले पनि बिरामी देखाउन गएको बेलामा बिरामीलाई चेकअप गराउँदैछु, म पनि चेकअप गराउनु भनेर कहिले पनि नजानुहोस्। तपाईँ नै बिरामी भइदिनु भयो भने त्यो बिरामीलाई कसले हेर्छ लिएर गएको। अहिले हामीले जिउँदो जाग्दो पार्लियामेन्टलाई बिरामी बनाइसकेपछि भोलि यसबाट के निस्किन्छ मैले भन्न सक्दिनँ। जतिसुकै राम्रो गाडी दियो भने पनि ड्राइभरले हाँकेन भने त पुर्याउँदैन नि त यार,
गाडी राम्रो हामीले सबभन्दा बेस्ट एभाइलेबल बनाउन खोज्या हो। यो थिएन भने बनाउने चलाउने मान्छेले भन्नु पर्यो यहाँ कमजोरी थियो, यसलाई मिलेर गर्नुपर्यो। उसको मात्रै जिम्मेवारी त होइन नि त यार। मैले एउटा गाडी राम्रो किनेर लिएर आएँ, मेरो ड्राइभरलाई दिएँ, उसले ढ्यार्र पार्यो, सर यो यसमा तेल चाहिँ यसले बढी खान्छ है भन्यो भने केही त मैले गर्नुपर्ने हुन्छ नि त यार। हजुर सेकेन्ड ह्यान्ड गाडी किनेर लिएर आएँ भने पनि त टेक्निकल स्पेसिफिकेसन त हुन्छ नि। एउटा कुरा त आवश्यक हो भने राजनीतिक नेतृत्वको बेइमानीका कारणले हामी यहाँ पुगेको हो। त्यही भएर आजभोलि मलाई टेन्सन, मलाई पहिला लाग्थ्यो यदि चोरलाई साँचो दियो भने पनि चोरी हुँदैन जस्तो लाग्थ्यो। पुरानो छ नि चोरलाई साँचो भन्छ नि होइन, त्यो के हो भने चोरलाई तल आउनु पऱ्यो भने साँचो देऊ भनेर भन्ने चलन, त्यो विश्वास हो नि त। तर यहाँ त विश्वास रहेनछ नि त। मलाई के लाग्थ्यो भने अनेस्टली अब यो कुरा बुझ्नको लागि मात्रै के हल्ला गर्छन्, उतापट्टिबाट मान्छे आयो 20औं वर्ष यहाँ बसेको छ, खेती किसानी गरेको छ, नागरिकताको कागज मात्रै छैन, त्यो लोकल इलेक्सनमा लडेर चाहिँ मेयरै भएछ भने पनि त्यसले के देशै लैजाला र त्यो पदले त्यसलाई बाँध्छ कि बाँध्दैन भन्ने कुरा दिमागमा मलाई आइरहन्थ्यो के बाबु। हजुर पद, किनभने पद सिर्जना गरिसकेपछि पद अनुकूलको आचरण गर्ने, त्यसप्रति जवाबदेहिता हुने, त्यो अनुसार काम गर्छु भनेर सार्वजनिक प्रतिबद्धता गरेर आउने, त्यो नगरे बापत दण्ड हुने प्रावधान हुने भएर न त्यो पद भएको हो नि त होइन। लोकतन्त्रको विभिन्न पदहरू होइन भनिसकेपछि 20औं वर्ष जेल बसेँ, लोकतन्त्रको लागि लडेँ, जनताको लागि बोलेको छु, मलाई भोट देऊ, जनताले पनि भोट दिइसकेपछि यस्तो सारा कुराको चाहिँ वितण्डावादी कुरा गरिसकेपछि त कसलाई भन्ने भने। त्यही भएर मेरो एउटा अर्को सैद्धान्तिक कुनै बेला कुरा गरौँला, पद ठुलो कुरा हो कि संस्था ठुलो हो कि व्यक्ति ठुलो हो भन्दा लोकतन्त्रमा त हामी संस्थाको ठुलो कुरा गरे हो नि। हेर्नु त त्यो अमेरिकनहरू अहिले आधा घन्टा 45 मिनट अगाडि त्यसरी घेरेर चाहिँ तपाईँको अहिले बल्ल न्युज आउँदैछ कस्ता मान्छेहरू कस्तो गन लिएर प्लास्टिकले बान्ने लिएर गएको छ, फर्केर त्यही ठाउँमा आएर के भन्छ तपाईँको भोटर सर्टिफिकेसन त गरे त, कहीँ त लुकेन नि त, सारेन नि त त्यो दिन। हेर त होइन, अमेजिङ हो नि। अर्को चाहिँ त्यो अमेरिकाको कन्स्टिट्युसन फेडरल कन्स्टिट्युसन हो भन्ने किन आएको भने त्यहाँ सेन्ट्रल इलेक्सन कमिसन थिएन नि हाम्रो जस्तो। त्यही भएर लोकली गरेको चाहिँ इलेक्सनलाई त कन्टेस्ट गर्न त पाउनु पऱ्यो नि, त्यसमा पनि ठिकै हो त। एरिजोनाबाट आएको भोटर लिस्ट ठिक छ कि के अरे भोटको चाहिँ काउन्टिङ ठिक छ कि छैन भनेर कसैले त चेक गर्नु पऱ्यो नि त। त्यो टाइम त्यत्रो इलेक्सनपछि त्यत्रो टाइम राख्यो भने त्यो बेलामा टेक्नोलोजी थिएन नि त। हो इलेक्सन त्यहाँको जनताले गराएको इलेक्सन हो। त्यही भएर त त्यो ऱ्यापस बागर भन्ने मान्छे भर्जिनियाको मान्छे कसरी उभियो भन त प्रेसिडेन्टले फोन गर्दाखेरि। त्यो जागिरे इलेक्सन कमिसन थिएन नि, त्यो इलेक्टेड मान्छे थियो यार। हजुर कुन चाहिँ इलेक्सन कमिसनको मान्छे। त्यही भएर अमेरिकाको डेमोक्रेसीलाई अहिले हामीले जतिसुकै ट्रम्पले हाइज्याक गर्यो भन्दै पनि त्यहाँको प्लुरल सिस्टम चाहिँ एक्जिस्ट गरेर बस्यो क्या। एउटा मान्छेले हाइज्याक गर्यो त्यो आफ्नो ठाउँमा छ, किन पपुलिस्ट भोटको आफ्नो ठाउँमा आयो, तर सिस्टम त कहीँ पनि डिरेल गरेन नि त। त्यहाँ त्यो भत्किएन छ त। पार्लियामेन्ट के सेनेट पोलिटिक्स अहिले पनि रिपब्लिकलाई बाँडिएको छ, तर डिबेट हेर्नुहोस् त, 1 मिनट मोसनको डिबेटको ल्याङ्ग्वेज सुन्नुहोस् त। अनुपस्थित मान्छेको भोट रोल कल गर्दा एउटा मान्छे आएर भन्छ र एक्ज्याक्ट सेम ल्याङ्ग्वेज भन्छ, 200 वर्षदेखि एउटै कुरा भन्छ। फल्नाको बिहेस्टमा मैले गरेको छु डेलिगेट गर्ने अथोरिटीमा। आज बिहान सुन्दै थिएँ उठेर ए र नेमा मैले सुन्दै थिएँ है। उनीहरूलाई के भने कन्स्टिट्युसनले नै प्रेसिडेन्टलाई यत्रो पावरफुल बनाइदिएको छ कि केही गर्नै सकेनन्। अब भोलि कन्स्टिट्युसनमा चेन्ज गऱ्यो भने त गर्छन्। हजुर होइन, अमेरिकन कन्स्टिट्युसनको हिस्ट्री पढ्दैछु, राजै बनाउनु खोज्या हो नि त। राजाबाट लडेको हुनाले पो प्रेसिडेन्ट बनाएर त राजै राख्न खोज्या हो नि त।